लमही नगरपालिकाले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आइतबार नगरपालिकाको 16औं नगरसभा लमही नगरका प्रमुख जोगराज चौधरीले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। लमही नगरपालिका नगर प्रमुख जोगराज चौधरीले समग्र नगरको विकासका लागि विषयगत रूपले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नगरसभाबाट नगरपालिकालाई समृद्ध नगरको रूपमा परिचित गर्न वडा भेलाबाट आएको सुझाव र योजना सहित कार्यपालिकाको बैठकले पारित गरी नीति तथा कार्यक्रम प्रस्तुत गरिएको नगर प्रमुख चौधरीले बताउनुभयो। लमही नगरपालिकालाई आर्थिक, सामाजिक, सांस्कृतिक र प्राकृतिक रूपले समुन्नत बनाउने योजना सहित नगरपालिका अगाडि बढेको नगर प्रमुख चौधरीले बताउनुभयो। नगरपालिकाले कृषि, पूर्वाधार विकास, स्वास्थ्य, शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ। बजेटको व्यवस्थापन सम्बन्धी कार्यपालिकाको छलफल चलिरहेको लमही नगरपालिका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र श्रेष्ठले बताउनुभयो। सभ्य, सुसंस्कृत, प्रतिस्पर्धी र आत्मविश्वासी नागरिक बनाउन प्रभावकारी शिक्षण र गुणस्तरीय सिकाइमा विशेष जोड दिइनेछ। विद्यालयको शैक्षिक वातावरण, शिक्षक र विद्यार्थीको उपस्थिति, अन्तर्विद्यालय परीक्षा केन्द्र र परीक्षण पद्धति जस्ता कार्यनीति अवलोकन गरिनुका साथै राष्ट्रिय सेवक, कर्मचारी, शिक्षक र जनप्रतिनिधिहरूले आफ्ना बालबालिकालाई सामुदायिक विद्यालयमा भर्ना गर्नका लागि पहल गरिनेछ र सामुदायिक विद्यालयहरूले प्रदान गरेको सेवाको कदर गर्दै खस्कदै गरिरहेको शैक्षिक गुणस्तरलाई उकास्ने नीति लिइनेछ। कम विद्यार्थी भएका विद्यालयलाई पाएक पर्ने विद्यालयमा एकीकरण मर्च गर्ने नीति ल्याइनेछ र विद्यार्थी संख्याको अनुपातमा शिक्षकहरूको दरबन्दी मिलान गर्ने व्यवस्था मिलाइनेछ। लमही नगरपालिकाका गर्भवती महिलाहरूले सतवरिया, सोनपुर र लमही अस्पतालमा सुरक्षित सुत्केरी सेवा लिनका लागि लमही नगरपालिका क्षेत्रभित्र प्रयोग गर्ने एम्बुलेन्स सेवा निशुल्क गरिनेछ। सिकल सेल एनिमिया, थ्यालासेमियाको पहिचान एवं औषधि व्यवस्थापनको कार्यलाई प्राथमिकता दिँदै लमही नगरपालिकाबाट बिरामीले प्राप्त गर्दै आएका सेवा सुविधा निरन्तरता दिइनेछ। उपमेयरसँग आम कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। लमही अस्पताल, सतवरिया स्वास्थ्य चौकी र सोनपुर स्वास्थ्य चौकीबाट सुरक्षित गर्भपात सेवा उपलब्ध हुने व्यवस्था गरिनेछ। व्यावसायिक कृषि खेती गर्ने इच्छा भएका तर आफ्नो जग्गा नभएका र भाडामा जग्गा लिन नसक्ने भूमिहीन किसानहरूलाई करार खेतीमा अनुदान उपलब्धको लागि व्यवस्था गरिनेछ। साथै एक वडा एक पशुपालन स्रोत र केन्द्र स्थापनाको लागि पहल गरिनेछ। एकीकृत शहरी विकास योजना तजुर्मा गरी अव्यवस्थित बसोबासीलाई व्यवस्थित तुल्याउन एकीकृत बस्ती विकास आयोजना सञ्चालन गरिनेछ। नगरपालिकाको गहनाको रूपमा रहेको बालुघान पार्क, खुला ठाउँ, सामुदायिक भवनलाई मर्मत तथा पूर्ण निर्माण गरिनेछ। नगरपालिका क्षेत्रमा निर्माण गरिने सार्वजनिक तथा सहकारी भौतिक संरचनाहरू बाल मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिहरूको सहज पहुँचयुक्त हुने गरी नयाँ निर्माणमा कडाइका साथ लागू गरिनेछ। खुला दिशा मुक्त नगरको अभियानलाई निरन्तरता दिन दिशाजन्य लेदो व्यवस्थापन प्रशोधन केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइनेछ। सफा, स्वच्छ र स्वस्थ नगर निर्माण गर्न सरसफाई अभियान सञ्चालन गर्ने नीति ल्याइनेछ। दाङको तुलसीपुर उपमहानगरपालिकाले 1,79 करोडको बजेट ल्याएको छ। यो बजेट गत वर्षको भन्दा 7 करोड कम हो। गत वर्ष 30 करोड 12 लाख आन्तरिक स्रोतको लक्ष्य राखेको तुलसीपुर उपमहानगरपालिकाले यस पटक 21 करोड मात्रै लक्ष्य राखेको छ। तुलसीपुरले कृषि, पशु र पर्यटनको विकासका लागि सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन तत्व वृद्धि र वित्तीय क्षेत्रको सुधार गर्दै रोजगारी सृजना गर्ने कुरालाई प्राथमिकतामा राखेको छ। लुम्बिनी प्रदेश सरकारले ल्याएको बजेटको विषयमा विवाद सुरु भएको छ। सत्तारूढ दलकै सांसदहरूले बजेटमाथि टिप्पणी गर्दै आलोचना गर्न थालेका छन्। मुख्यमन्त्री दिलीप बहादुर चौधरी र आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले एकलौटी बजेट बनाएको भन्दै सत्तारूढ दलकै सांसदहरूले आपत्ति जनाएका छन्। प्रदेश सरकारले असार 1 गते 40 अर्ब 47 करोड 89 लाख 97 हजार रुपैयाँ बराबरको ल्याएको बजेटको विषयमा आइतबारदेखि बस्ने संसद बैठकमा छलफल
छलफल गर्ने जानकारी गराइएको थियो। तर बजेटमाथि सत्तारूढ दलका सांसदहरूबाटै आलोचनात्मक टिप्पणी हुन थालेपछि सांसद बैठक समेत स्थगित गरिएको छ। सत्तारूढ दलका सांसदले यसमाथिमा बजेट पास हुन नदिने बताउन थालेका छन्। कतिपय सांसदहरूले टिपाएको योजना समेत नगरेपछि कांग्रेसका सांसदहरू बजेटको विषयमा असन्तुष्टि छन्। नेपाली कांग्रेसका सांसद जमुना ढकालले आफैले पठाएका योजना काटिएर आएपछि यस्तो अवस्थामा बजेट पास हुन नसकेको बताउनुभयो। सांसदहरूले स्थानीय तह वित्त हस्तान्तरण तर्फको आयोजना तथा कार्यक्रम अर्थात् सशर्त अनुदानमा सत्ता गठबन्धनको सहमति विपरीतको बजेट आएको बताएका छन्। उनीहरूले भूगोल र जनसंख्याका आधारमा समान बजेट हुनुपर्नेमा मुख्य र अर्थमन्त्री केन्द्रीय बजेट ल्याएको भन्दै गम्भीर आरोप लगाएका छन्। मुख्यमन्त्री र अर्थमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा बढी बजेट ल्याएको टिप्पणी गरेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक जन्म जयतिमल सिन्हाले सत्ता पक्षका सांसदहरूले आफ्ना योजना नसमेटिएको विषयमा आएपछि मुख्यमन्त्री तथा अर्थमन्त्रीसँग कुरा गरेको, तर दुवैजनाले सबैका योजना समेटिएको र बाहिर आए जसो नहुने बताएको जानकारी दिनुभयो। सबै योजना पढ्ने तर कुरा भएन। अर्थमन्त्रीसँग कुरा गरेको छु, मुख्यमन्त्रीसँग पनि कुरा गरे, त्यस्तो भएको छैन भन्ने कुरा भएको छ उहाँले भन्नुभयो। अर्थमन्त्रीसँग गठबन्धनको सरकार हो, सबैलाई मिलाएर लैजाने बाध्यता बुझ्न आग्रह गरेको छु। सत्ता गठबन्धनको सहमति विपरीत बजेट आएपछि बढेको विवादले आइतबारको लागि बोलाएको बजेटमाथिको पहिलो छलफल अन्तिम समयमा रोकिएको छ। बजेटमाथि छलफल गर्न प्रदेश सभाको आइतबार बस्ने दोस्रो अधिवेशनको 12औं बैठक स्थगित भएको छ। आर्थिक वर्ष 2080-81 को बजेटमाथिको छलफलको लागि आह्वान गरिएको बैठक स्थगित हुनुको प्रमुख कारण सत्ता पक्षको आन्तरिक मतभेद देखिएको छ। प्रदेश सभाको बैठक असार 13 गते बुधबारका लागि सारिएको छ। अर्थमन्त्रीको अनुरोधमा सभामुखको निर्देशक अनुसार विशेष कारणवश बैठक स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। दाङमा सर्पको टोकाइबाट एक बालिकाको मृत्यु भएको छ। सर्पको टोकाइबाट तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 हरि पौरीकी 13 वर्षीय दीक्षा ओलीको मृत्यु भएको हो। ओलीलाई दिउँसो 2 बजेतिर आफ्नै घरमा सुतिरहेको समयमा सर्पले डसेको थियो। राति 9 बजे मात्र उपचारका लागि तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा ल्याइएको थियो। गम्भीर अवस्थाकी ओलीलाई त्यहाँबाट थप उपचारका लागि बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालमा पठाइएको थियो। उपचारका क्रममा बालिकाको आइतबार बिहान 3 बजेतिर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी पर्वत केसीले जानकारी दिनुभएको छ। रूपन्देहीमा सुन जस्तो 2 किलो धातु सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दाङको घोराही उपमहानगरपालिका 10 निवासी हुमा नन्दगिरी रहेको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीले गत राति रु 1,85,65,355 मूल्य बराबरको 1 किलो 965.3 ग्राम सुन सहित दाङ घोराही नगरपालिका 10 का 21 वर्षीय हुमा नन्दगिरीलाई पक्राउ गरेको हो। गिरीलाई सशस्त्र प्रहरी बल नेपाल बीओपी बयरघाट रूपन्देहीमा खटिएको सशस्त्र प्रहरी निरीक्षक शरद बहादुर खड्का कमाण्डो टोलीले शनिबार मध्यराति लुम्बिनी सांस्कृतिक नगरपालिका 13 कालीदहबाट कार र चालक सहित सुन जस्तो 2 किलो धातु बरामद गरेको छ। नेपालबाट भारत तर्फ जाँदै गरेको 12C3820 नम्बरको मारुति सुजुकी कारलाई विशेष सूचनाको आधारमा नियन्त्रणमा लिई गियर बक्समा फल्स बटम बनाएर लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा इटा आकारको 2 थान सुन जस्तो धातु फेला परेको हो। पक्राउ परेका गिरी र गाडीलाई भैरवा भन्सार कार्यालयमा बुझाएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। दाङ जिल्लाका 6वटा विद्यालयले 5-5 लाख रुपैयाँ पुरस्कार पाउन सफल भएका छन्। जिल्लाका 6वटा विद्यालयलाई व्यवस्थापकीय तथा शैक्षिक सुधारमा उत्कृष्ट कार्य सम्पादन गरेको बापत शैक्षिक गुणस्तरीय परीक्षण केन्द्रले 5-5 लाख रुपैयाँ पुरस्कार प्रदान गरेको हो। पुरस्कार प्राप्त गर्ने तुलसीपुर उपमहानगरपालिकाका 3वटा विद्यालय रहेका छन्, जसमध्ये तुलसीपुर 6 स्थित रहेको मावि तुलसीपुर सेन्टर, तुलसीपुर 17 स्थित रहेको दिपेन्द्र मावि मानपुर र तुलसीपुर 4 स्थित रहेको जनश्रम मावि खागेन्द्रले 5-5 लाख रुपैयाँ पुरस्कार पाएका हुन्।
तुलसीपुर उपमहानगरपालिकाले अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको खाता रोकादेखि आर्थिक अनियमितताको छात्रवृत्तिका लागि 5 सदस्यीय कार्यदल गठन गरेको छ। शुक्रबार दिउँसो बसेको उपमहानगरको कार्यपालिका बैठकले यस्तो निर्णय गरेको हो। कार्यदलको संयोजकमा समाज विकास समितिका संयोजक मानबहादुर रावत, तुलसीपुर 8 का वडा अध्यक्ष धर्मराज ओली, 9 का अध्यक्ष घनश्याम ढकाल, 3 का अध्यक्ष विजय विक र आले प्रकाश केसी रहनु भएको छ। त्यसैगरी बैठकले तत्काल खानेपानी संस्थाका सबै बैंक खाताहरू रोक्का गर्ने निर्णय समेत गरेको नगर प्रवक्ता माधव ओलीले जानकारी दिनुभएको छ। धारा जडान र खानेपानी महसुल बापत उपभोक्ताबाट संस्थामा जम्मा भएको रकम मध्यबाट अध्यक्ष खरेलले 2,35,000, कोषाध्यक्ष केशव बहादुर ओलीले 15,78,000 र दशरथ ओलीले 2,56,000 रुपैयाँ व्यक्तिगत प्रयोजनका लागि चलाएको भन्दै उपभोक्ताहरू आन्दोलित भएपछि उपमहानगरले चासो देखाएको हो। खानेपानीको कार्यालयमा असार 6 गतेदेखि ताला लागेको छ। दाङको घोराही उपमहानगरपालिका 16 करौटी डाँडामा गल्ने फोहोरबाट ग्यास र मल उत्पादन सुरु भएको छ। साथै उपमहानगरपालिकाले पाइपलाइनका माध्यमबाट ग्यास वितरण भने सुरु गरेको छ। करौटी डाँडामा फोहोरबाट ग्यास उत्पादन गरी पहिलो चरणमा प्रभावित क्षेत्रका 35 घर परिवारलाई निशुल्क रूपमा ग्यास वितरण गरिएको छ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको 40% र नेपाल ऊर्जा विकास कम्पनी प्रणालीको 60% लगानीमा ग्यास उत्पादन योजना तयार भएको नगर उपप्रमुख हुमा डीसीले बताउनुभयो। फोहोर प्रभावित क्षेत्रका नागरिकलाई ग्यास चुलो वितरण र घर घरमा पाइपलाइन पुर्याउने काम भइरहेको डीसीले बताउनुभयो। उद्योगबाट उत्पादित ग्यास पाइपलाइनबाट वडा नम्बर 10 र 16 का 1500 घरमा पुर्याउने परियोजना लक्ष्य रहेको उपप्रमुख डीसीले बताउनुभयो। पाइपलाइनबाट ग्यास प्रयोग गर्न पाउँदा स्थानीय खुसी भएका छन्। फोहोरबाट ग्यास उत्पादन सुरु भएपछि उपमहानगरलाई फोहोर व्यवस्थापनमा सजिलो भएको छ। विक्रमसम्म 2075 मंसिर 5 गते सम्झौता भई सुरु भएको परियोजना निर्माणका लागि करिब रु 22 करोड लाग्ने अनुमान गरिएको छ। संरचना निर्माणका लागि उपमहानगरपालिकाले करिब 3 बिघा जग्गा उपलब्ध गराएको छ। उपमहानगरपालिकाले ग्यास वितरण गरेकोमा वडा नम्बर 16 निवासी शोभा चौधरीले खुसी व्यक्त गर्नुभयो। बायोग्यास उद्योगले पाइपका माध्यमबाट घरमै ग्यास दिन थालेपछि समय र इन्धनको बचत भएको छ। वैशाख अन्तिम सातादेखि उद्योगले बायोग्यास वितरण थालेपछि दैनिक भान्सामा काम गर्न सहज भएको चौधरीले बताउनु भएको छ। दाङमा चट्याङ लाग्दा 2 जनाको मृत्यु भएको छ। शनिबार साँझ चट्याङ पर्दा दङ्गीचरण गाउँपालिकाका 2 जनाको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभयो। उहाँका अनुसार दङ्गीचरण गाउँपालिका वडा नम्बर 3 चखौरा बस्ने 37 वर्षीय रामनारायण चौधरी र दङ्गीचरण गाउँपालिका वडा नम्बर 6 निवासी 32 वर्षीय समीर केसीको मृत्यु भएको हो। चौधरीले आफ्नै बारीमा तरकारी टिपेर फर्किने क्रममा दङ्गीचरण 6 स्थित गोरु बाँध बनाएको छाप्रोमा ओत लागिरहेको अवस्थामा शनिबार अपराह्न 6 बजेतिर चट्याङ लागेको हो। त्यसै गरी केसीलाई अपराह्न 5 बजेतिर बगार स्थित खेतबाट घाँस लिँदै गएको अवस्थामा चट्याङ लागेको थियो। उनीहरू दुवै जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको हो। बर्दियामा खसीको मासुमा मिसावट गरेको भेटिएको छ। बर्दियाका 8 वटै पालिकाभित्र मुख्य बजारहरूमा खसीको मासुमा मिसावट गरी बेचेको गुनासोको आधारमा अनुगमन गर्दा उपभोक्तालाई ठगी गरेको पाइएको हो। ठाकुरबाबा नगरपालिका 1 भुरीगाउँ बजारमा बाख्राको मासुलाई खसीको मासु भनी बेच्न तयार पार्दै गरेको अवस्थामा अनुगमनमा खटिएको टोलीले शेर अली कुरेशीलाई पक्राउ गरेको छ। टोलीले शेर अली कुरेशी मासु पसलबाट 16 किलो मासु जफत गरेर नष्ट समेत गरेको छ। मासु पसल सञ्चालक कुरेशीलाई 10 देखि 20 हजार रुपैयाँसम्म न्यूनतम जरिवाना हुन सक्ने सहायक प्रमुख जिल्ला अधिकारी मोहन अर्यालले बताउनुभयो। बिहानै बाख्रा काटेर खसीको मासु भनेर पसलमा बेच्न लैजान तयारी बनाइरहेको अवस्थामा अनुगमन टोलीले फेला पारेको हो। उनले खसीको मासु भनेर दाबी गर्दै थिए। अनुगमन टोलीले खसी हो भने खसीको अङ्ग जस्तै अण्डकोष खोइ भनेर प्रश्न गर्दा बाख्राको छालाभित्र बोसो भरेर डल्लो बनाएर देखाउन थालेपछि
प्रमाण फेला पारेको उद्योग वाणिज्य संघ ठाकुर बाबाका अध्यक्ष गोविन्द प्रसाद आचार्यले भन्नुभयो। विशेष गरी चाड पर्वको समयमा खसीको मासु अत्याधिक बिक्री हुने गरेको मौकाको फाइदा उठाउँदै मिसावट हुने गरेको छ। मासु काट्नु भन्दा पहिले पशुको स्वास्थ्य परीक्षण गर्नुपर्ने, काटेको मासु चिस्यान डिप फ्रिजमा राखेर मात्र बिक्री गर्न पाइने कानूनी व्यवस्था छ। उपभोक्तालाई खसीको भन्दै बाख्रीका मासु बेच्ने मासु पसल सञ्चालकलाई कडा कारबाही हुनुपर्ने स्थानीयको माग छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नागरिकता प्राप्तिका लागि आवश्यक प्रक्रिया पुर्याए मात्र सिफारिस गर्न वडा कार्यालयलाई परिपत्र गरेको छ। नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 गत जेठ 17 मा राजपत्रमा प्रकाशित भइसकेको त्यही ऐन र नियमावली बमोजिम प्रक्रिया पूरा गरेर मात्र सिफारिस गर्न जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको हो। नागरिक अनुसूची मात्रै भरेर आउने गरेको र अवस्था कागजात नहुँदा दुःख पाउने अवस्था देखिएको भन्दै कार्यालय परिपत्र गरेको हो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी खड्क बहादुर श्रेष्ठले भन्नुभयो, नागरिकले आवश्यक सम्पूर्ण कागपत्र नल्याउँदा दुःख पाएका छन्। सबै कागजात पूरा गरी वडा सिफारिस भयो भने सजिलो हुन्छ। कार्यालयले जन्मका आधारमा नागरिकता लिइरहेकाहरूका सन्तानलाई वंशजक आधारमा सिफारिस गर्दा बाबु र आमा नेपाली नागरिक भएको र उनको बसोबास नेपालभित्र रहेको यकिन गर्न पनि भनेको छ, जसका लागि बाबु आमाको सक्कल नागरिकता, सक्कल जन्म दर्ता, जग्गा धनी प्रमाण पूर्जा, निवेदनको बाबु आमा नाम भएको शैक्षिक प्रमाण पत्र, घर धनी दर्ता प्रमाण पूर्जा, बसाई सराई दर्ता प्रमाण पूर्जा, ठेगाना परिवर्तन गर्न चाहेमा स्थानीय बसोबास प्रमाण पत्र, बाबु आमाको विवाह दर्ता र पारिवारिक विवरण, बुबा आमाको मृत्यु भएको भए मृत्यु दर्ता प्रमाण पत्र, 2063 को टोलीले नाबालक दर्ता गरेको भए त्यसको निसाय समेत संकलन गराउन उल्लेख गरिएको छ। परिपत्रमा कार्यालयबाट आवश्यकता अनुसार संगलत प्रहरी सरजमिन मुचुल्का समेत गरिने हुँदा त्यो बेहोरोलाई पुष्टि गर्ने अन्य कागजात पनि समावेश गर्न परिपत्रमा उल्लेख छ।